यो रचना भर्सनमा चाहिँ अञ्जु पन्तको नामै छैन यो कसरी भयो दाइ थाहा भएन भनेर पञ्जीन त पाइदिन होला नि त दाइ मैले तपाईँलाई बारम्बार किन जोडिरहेको छु भने नयाँ टेस्टमा अरू कसैलाई होइन अञ्जु पन्तलाई नै गाउने भनेको थियो त्योभन्दा अगाडि रचनाको भर्सनमा किन आयो त यो गीत गाउँदै गर्दाखेरि चाहिँ अञ्जु पन्तलाई थाहा थियो कि थिएन यो रि रेकर्डिङ गर्दाखेरि अथवा न्यू भर्जनमा निकाल्दाखेरि सबै स्वीकृति लिइराख्नुपर्छ भन्ने छैन नि त यो गीत गाउँदाखेरि अञ्जु पन्तलाई सोध्नलाई आवश्यक देखिएन विपिन किरणले रचनाले गाउँदै छिन् है भनेर जानकारी दिएको थियो म स्टुडियो गएँ त्यो भर्जनको रेकर्डिङमा म बसेँ रचनाले जति गाउन सक्थिन् कोसिस गरिन् गाइन् रचनाको भर्सन प्यारो कि अञ्जु पन्तको भर्सन प्यारो अञ्जु पन्त दिदीले बाहिरबाट स्टाटस लेख्नुभयो उहाँको चित्त दुखाइ एक हिसाबको छ होइन त्यो हिसाबको चित्त दुखाइको मलमपट्टि कहिले कसरी हुन्छ त अञ्जु पन्तजीकै भोकलमा भनेर राखिरहेको गीत अलरेडी छ त त्यही सुन्नुहोस् कतिपय दर्शकहरूले चाहिँ रचनाको भर्सन युट्युबबाट हटाउनुपर्छ भन्ने खालका आवाजहरू स्वरहरू सुनिन्छ के त्यसो भए युट्युबबाट अब हट्छ त www.mazzakotv.com रमाइलो छ ओके आज हामीसँग हुनुहुन्छ सङ्गीतकार महेश खड्का महेश खड्का नेपाली गीत सङ्गीत क्षेत्रको एउटा यस्तो व्यक्तित्व यस्तो नाम हो जुन नाम बिना चाहिँ नेपाली गीत सङ्गीत क्षेत्रको इतिहासमा चाहिँ उहाँको नाम हटाइदिने भने अलि अपुरो हुन्छ त्यस कारणले गर्दा धेरै हिट गीत सङ्गीतहरू दिइसक्नु भएको छ पछिल्लो समय फेरि एकचोटि एकाएक हिट र चर्चामा आउनुभएको छ कारण हो आजभन्दा 10 वर्ष पहिलाको चाहिँ एकदमै सुपर हिट गीतलाई चाहिँ फेरि नयाँ भर्सनमा आएको कारणले दाई फेरि एकचोटि चर्चामा आउनु भएको छ दाईलाई मिडियाले खोजिरहनु भएको छ कारण हो नबिर्से तिमीलाई नपाए तिमीलाई बिना अर्थ तिमीमा सजाए तिमीलाई भने जस्तो जुन चाहिँ गीत चाहिँ दाईले चाहिँ सङ्गीत गर्नुभएको थियो र त्यो गीत फेरि 10 वर्ष पछाडि री रेकर्डिङ भएर आएको छ त यो बिना अर्थ दिलमा सजायो भन्ने गीत कस्तो कम्पोज गर्नुभयो कस्तो सङ्गीत गर्नुभयो तपाईँले यो खै अहिले बिना अर्थ दिलमा सजाएँ तिमीलाई मैले काम तपाईँ विवादमा पर्नु विवादमा छु म वास्तवमा एउटा सर्जक भनेको राम्रो सिर्जना गर्छ राम्रो सिर्जना गर्न उसलाई चाहिँ प्रेरित जहिले पनि हुनुपर्छ भन्छु एउटा सर्जकको काम सिर्जना गर्ने हो रेकर्डिङ गर्ने हो मिक्सिङ गर्ने हो एरेन्जमेन्टमा ध्यान दिने हो होइन त्यसपछि अब त्यो चाहिँ कन्टेन्ट जुन हुन्छ त्यो कन्टेन्ट चाहिँ प्रड्युसरले लगेर अनि विभिन्न पोर्टल्समा विभिन्न ठाउँहरूमा बिक्री वितरणहरू गर्ने कुराहरू हुन् हामी व्यवसाय गर्न पनि जान्दैनौँ हामी मात्र क्रिएटर हो क्रिएसन गर्न जान्दछौँ के महेश खड्काको अनि क्रिएसन सकिया हो त 10 वर्ष पछाडि नबिर्से तिमीलाई भने रि रेकर्डिङ गर्न आवश्यक थियो त भनेर मार्केटमा भन्छ नि त मान्छेहरूले होइन होइन त्यो होइन मैले रि रेकर्डिङ चाहिँ मैले गरेँ होइन के प्रड्युसरले गरेँ मसँग त अलरेडी धेरै सृजनाहरू छन् अहिले पनि म लगातार सृजनाहरू गरिरहेको छु मैले संस्थागत नेतृत्व छोडिसकेपछि बसेर म सृजनामै एकदम व्यस्त छु र संसारभरि बसिरहनु भएको सबै साथीहरूलाई पनि मैले भनिरहेको छु आउनुहोस् काम गरौँ महेश खड्कासँग हिजो संस्थागत रूपमा काम गर्दाखेरि मैले समय दिन भ्याइनँ कति कुराहरू गर्न भ्याइनँ होला मसँग हिजोको जस्तै ताजगी आज पनि त्यत्तिकै सङ्गीत क्रिएसन गर्ने क्षमता छ गरि पनि रहेको छु र अब लगातार लिएर आइराख्छु म किनभने तर त्यो गीत चाहिँ मैले अब रिमिक्स अथवा चाहिँ अर्को भर्जन होइन गरेर त्यसैलाई बजाएर मैले चाहिँ श्रोताहरूको मन जित्नु छैन मलाई चाहिँ नयाँ नयाँ टेस्टहरू नयाँ गीतहरू ल्याएर चाहिँ श्रोताहरूको मन जित्नु छ मलाई अझै यो नेपाली गीत सङ्गीत क्षेत्रमा केही गीतहरू यस्ता बनाउनु छ जसले चाहिँ नबिर्से तिमीलाई जस्तै माइल स्टोन होस् त्यो चाहिँ छाप छोडोस् भन्ने मलाई त्यो मनमा त त्यो छ नि त तर 10 वर्षपछि आउँदा पनि जस्तो कि महेश खड्काले किन त्यो चेन्ज नगरेको त त्यहाँनिर जस्ताको तस्तै रचनालाई किन गाउन दिनु पर्यो यदि तपाईँ सङ्गीतकार हुनुहुन्थ्यो भने तपाईँको काहीँ न काहीँ त्यता तपाईँको पनि अलिकति त यसलाई अलिकति कि चलाउँदै नचलाउँ भन्ने हुन्छ होला एकचोटिको सिर्जनालाई लिएर आउँदाखेरि केही अलिकति केही परिमार्जित गरेर लिएर आउँ भन्ने हुन्छ होला किन त्यसो नगर्नु भएको तपाईँले त्यसो भए मैले टोटल्ली यो गजललाई विपिन किरणले दाइ अरू भर्जनहरूमा हालौँ भनिरहँदाखेरि विपिन भाइ यसलाई अब अहिले चाहिँ म नबिर्से तिमीलाई कसरी गर्थेँ होला त अब म आफै कम्पोजर हो तिमी आफै चाहिँ लिरिक्स राइटर हो भाइ अनि तिमी आफू प्रड्युसर पनि भएको कारणले हामीले सहमतिको आधारमा चलाउन पाइन्छ नि त नयाँ ट्युन पनि थपौँ यसमा नयाँ लयहरूमा पनि यो शब्दहरूलाई म घुमाउँछु भनेर मैले
विपिन भाइलाई ट्युनहरू बनाएर पठाएको छु होइन एरेन्जरमा एरेन्जरकोमा पनि पुग्या हो एरेन्जमेन्ट पनि भएको छ नयाँ टेस्टमा अरू कसैलाई होइन अन्जु पन्तलाई नै गाउने भनेको थियो त्यो त्यो कुरा चाहिँ तपाईँले अन्जु पन्तको स्ट्याटसमा पनि हेर्नुभयो भने पाउनुहुन्छ अन्जुजीलाई नै हामीले नयाँ भर्जन अलिकति थोरै एरेन्जमेन्ट चेन्ज गरेर किरण कणेलजीलाई नै पनि भनिएको थियो त्यसपछि महाराज थापाले पनि यसको एरेन्जमेन्ट गर्नुभएको थियो के कारणले अन्जु पन्तको स्वरमा चाहिँ त्यो गीत गाउनलाई चाहिँ गाएको कुरा चाहिँ गाउन सकिएन अथवा आएन त्योभन्दा अगाडि रचनाको भर्सनमा किन आयो त उहाँ बाहिर रहनुभयो त्यति नै बेर चाहिँ विपिनले पनि अब केही कुराहरू गर्न सकेनन् कि होइन उनीहरू दुईजनाको बिचमा चाहिँ संवादहरू भइरहेकै थिए उहाँले लेख्नु पनि भएको छ बाहिर भएको कारणले पनि कति कुराहरू समय दिन सकिनँ यसरी चाहिँ गर्ने भन्ने सल्लाह भएको थियो भन्ने कुराहरू चाहिँ मैले पनि विपिनकै मार्फतबाट सुनेको अन्जुजीसँग मेरो डाइरेक्ट कुनै कुरा भएको होइन त्यसो हुनाले अब सायद नयाँ भर्जन अन्जु पन्तसँगै हुन्छ होला किनभने त्यो त्यसमा अरू कसैलाई प्रयोग गर्न दिएको छैन नि त हामीले त्यो एरेन्जमेन्ट रेडी भएर बसेको छ त्यो रेडी भएर बसेको एरेन्जमेन्टमा अब अन्जुजी फर्केर आउनुहुन्छ बसेर प्र्याक्टिसहरू गरिन्छ अनि त्यसपछि सायद अन्जुजीसँग अर्को त्यो काम नयाँ काम हुन्छ यो गीत गाउँदै गर्दाखेरि चाहिँ अन्जु पन्तलाई थाहा थियो कि थिएन यो चाहिँ नि तपाईँको स्वरमा अलरेडी हिट भएको गीत ब्लकबस्टर भएको गीत चाहिँ नि त्यो बेलाको सिआरपिटी पिआरपिटीमा सर्वाधिक चाहिँ नि हालिएको गीत हो सिआरपिटी पिआरपिटीमा बजेको गीत रचना बहिनीले गाउँदै हुनुहुन्छ भनेर उहाँलाई एउटा इन्फर्मेसन चाहिँ पुगेको थियो कि थिएन किनभने तपाईँ त यो रोयल्टीको कुरामा स्रष्टाको हक गीतको विषयमा धेरै लड्दै आउनुभएको एकजना योद्धा पनि हुनुहुन्छ त्यो हिसाबले गर्दा त त्यो त अलिकति प्रक्रिया त प्रयोग गर्नुपर्छ होला नि त होइन अन्जुजीको चाहिँ अब रेकर्ड गर्ने कि नगर्ने भन्ने कुराहरू चाहिँ विपिन किरणसँग सल्लाह भएको थियो मैले तर त खबरदारी गरेसम्म ठाउँमा तपाईँ एउटा नेतृत्वमा हुनुहुन्थ्यो नि त तपाईँले त्यो हुँदाखेरि चाहिँ तपाईँ फेरि त्यो समय आउँदाखेरि त तपाईँले पनि ल यो त हक अधिकार त उहाँको पनि हो भने तपाईँले खबरदारी चाहिँ त्यहाँनिर एकचोटि त किन टिमभित्रको मान्छे भएको कारणले नेतृत्वको पुगेको कारणले पनि तपाईँले त्यो भन्नु पर्थ्यो त्यो होइन गीतहरू रिरेकर्डिङ गर्दाखेरि अथवा न्यू भर्जन पनि निकाल्दाखेरि सबै स्वीकृति लिइराख्नुपर्छ भन्ने छैन नि त कोसँग कोसँग स्वीकृति लिने भन्ने विषयवस्तु विशेष आउलान् होइन अब यो विवाद पनि चल्ला नेपाली सङ्गीत क्षेत्रमा विकृति छन् नि त कति यस्ता खालका यिनले चाहिँ कति विवादहरूले चाहिँ पोजिटिभ वेमा चाहिँ लिएर जाओस् भन्ने हाम्रो चाहना छ कसैले कसैको अधिकार न न नमिचौँ हनन नगरौँ भन्ने कुराहरू हो नि त यो गीत गाउँदाखेरि अन्जु पन्तलाई सोध्नलाई आवश्यक देखिएन होइन त्योभन्दा पनि विपिन किरणले रचनाले गाउँदै छिन् है भनेर जानकारी दिएको थियो भन्ने कुरा मलाई विपिन किरणले भनेको छ तपाईँ आफैले चाहिँ एकचोटि सल्लाह गर्नुहोस् भनेर चाहिँ भन्नुभएको भएन तपाईँ त्यो नेतृत्वमा बसेको मान्छे भएको कारणले तपाईँले चाहिँ काहीँ न काहीँ सचेत गराउने भन्ने कुरा पनि हुन्छ होला नि त होइन मैले त भनेको छु अब विपिनजीलाई किन नभन्नु नि हाम्रो त्यही अघि भने नि मैले नयाँ गीत त हामी नयाँ प्रकारले अन्जुजीसँगै गरौँ भनेर नयाँ एरेन्जमेन्टहरू चाहिँ तय गरेका थियौँ नयाँ ट्युनहरू बनाएको थियौँ अझै थपेर एड गरेका थियौँ क्या ट्युनहरू त्यो थियो अब त्यो चाहिँ ल्याउन पाएको छैन अब त्यो सबै कुराहरू चाहिँ विपिनले नै अन्जुजीसँग सोधिसकेको हुनाले मैले मसँग फेरि सोधिरहनु पर्ने कुरा थिएन म स्टुडियो गएँ त्यो भर्जनको रेकर्डिङमा म बसेँ रचनाले जति गाउन सक्थिन् कोसिस गरिन् गाइन् अब नयाँ जेनेरेसनहरूलाई पनि अलिकति थाहा भयो गीतहरू केही न केही रूपमा र अब मलाई बजारमा रचनाले चाहिँ अन्जु पन्तको जस्तो डेप्थमा गाउन सकेन यी यस्ता खालका चर्चाहरू परिचर्चाहरू पनि सुने त्यो भनेको चाहिँ अब भर्खरै सिक्दै गरेर आएको रचना एउटा रियालिटी सोबाट आएको रचना उसले सङ्गीतलाई धेरै नजिकबाट सिकिसकेको छैन जति अन्जु पन्तहरूले सिक्नु भएको छ त्यसपछि पनि गडले दिएको स्वर आफ्नै प्रकारको हुन्छ उहाँले गाउनुभयो त्यही तपाईँलाई चाहिँ रचनाको भर्सन प्यारो कि अन्जु पन्तको भर्सन प्यारो होइन त्यस्तो कसको प्यारो होइन अब अन्जु पन्तको भर्सन यसै प्यारो हुन्छ नि किनभने हामीले धेरै अगाडि रेकर्ड गरेको अनि त्यसपछि माइलस्टोन गीत हो अन्जुजीको पनि एउटा चाहिँ टर्निङ पोइन्ट थियो महेश खड्काले पनि आफ्नो गीत सङ्गीतको यात्राको चलचित्र क्षेत्रमा सङ्गीत गर्दै गर्दा गजल भनेको नेपाली सङ्गीतको बजारमा गजललाई स्थापित गर्दाखेरि मेरो यो सङ्गीतले पनि निकै टेवा पुगेको छ नेपाली गजललाई होइन त्यसो हुँदाखेरि यसको माया धेरै हुन्छ नि यो गीत
यो त्यो मायाले नै यो गीत फेरि पनि आज पनि उस्तै बल्झेको छ र कालजयी बनाउनु भएको छ र ताकि त्यही भएर त 10 वर्ष पछाडि पनि यो गीतको त्यतिकै चर्चा छ र माया प्रेममा परेका मान्छेहरूले यो गीतलाई फेरि पनि आफ्नो हिसाबले सुन्ने र प्रयोग गर्ने गर्छन्। यहाँनिर कमेन्ट के आयो भनेदेखि यो रचना भर्सनमा चाहिँ अन्जु पन्तको नामै छैन, यो कसरी भयो दाइ? तपाईँले त मैले अघि के भन्दैछ भने तपाईँ एउटा संस्थामा बसेर एउटा रोयल्टीको लागि एउटा सर्जकको हकको लागि काम गरिरहने मान्छेको टिममा यो मिस्टेक हुनु भनेको त त्यसलाई अलि नसुहाउँदो अथवा अलि केही नपुगेको जस्तो अथवा केही मिस्टेक अलि भएको जस्तो लाग्दैन त? यसलाई तपाईँले आत्मसमीक्षा गर्नुभएको छैन किन नगर्नु? हामीले हामी प्रतिलिपि अधिकारको विषयमा ड्राफ्ट गरिरहेका केही व्यक्तिहरूमा पर्छौँ। मैले अघि पनि भने एकले अर्काको अधिकारहरू हनन नगरौँ भन्ने विषयवस्तुलाई हामी उठान गर्ने मान्छेहरू हौँ, होइन? अब यो कुरा चाहिँ अब विपिनजीले चाहिँ विशेष रूपमा उत्तर दिनुपर्छ, होइन? उहाँ यसको प्रड्युसर पनि हो, म त एउटा कम्पोजर हो। मैले उहाँले स्टुडियो बोलाउनु भयो, त्यसपछि कहाँ एडिट गर्नुभयो, कता भिजुअल खिच्नुभयो, होइन? अनि ककलले टाइपिङ गरेर नाम राखे राखेन त्यो बेला थाहा भएन मलाई, होइन? तर थाहा भएन भनेर कन्फ्युजन त पाइदिनु होला नि त दाइ, मैले तपाईँलाई बारम्बार किन जोडिरहेको छु भने यो विषयलाई अब तपाईँले निकाल्न खोज्नु भएको भन्न खोज्नु भएको कुरा चाहिँ त्यहाँ नाम किन राखिनेस् भनेर कराउनु भयो कि कराउनु भएन, तपाईँले केही भन्नुभयो कि भन्नु भएन भन्ने विषयको कुराहरू होला। त्यो तहमा हुनुहुन्थ्यो नि त, मैले आफ्नो ठाउँबाट मैले भनेको छु, मैले आफ्नो ठाउँबाट विपिन भाइलाई दिनुपर्ने सजेसनहरू दिएको छु, होइन? नैतिक अधिकारहरू सबैका हुन्छन्, त्यसलाई चाहिँ ख्याल गर्दै जानुपर्छ अब हामीले। तर यो विवाद चाहिँ यो आज आएर सिङ्गर्सहरूको हक अधिकारको लागि मात्रै नहोस्। मेरो भनाइ चाहिँ यो डिबेट आइरहँदाखेरि चाहिँ अरू सिङ्गरहरूले चाहिँ क्रिएटरहरूको नाम हनन गरिरहेका छन् छैनन्, त्यसलाई पनि टेवा पुगोस् क्या। यो विवादले चाहिँ नेपाली समग्र सङ्गीत क्षेत्रको लागि चाहिँ एउटा राम्रो कुरा गरेका छ, गर्नुहुन्छ या हुन्न, गर्यो भने के हुन्छ, होइन? त्यसका सम्पूर्ण कुराहरू चाहिँ अब नेपाली साङ्गीतिक क्षेत्रमा आउँछन्, आओस् भन्ने मेरो चाहना छ। म प्रतिलिपि अधिकारको लडाइँ लडिरहँदाखेरिको विषयमा चाहिँ यो खालका कुराहरू हामीले कयौँ ठाउँमा भन्दाखेरि पनि यो उजागर हुन सकिरहेको छैन। अनि कयौँ सिङ्गर्सहरूले अब अहिले नयाँ जन्मेका जेनेरेसनहरूले पनि कभर भर्जन भनेको छ, के भर्जन भनेको छ, गाइरहेको छ, त्यो पाउँछ कि पाउँदैन, होइन? त्यसको विषयमा पनि कुराहरू आउनु पऱ्यो, होइन? र स्वीकृति लिनुपर्छ कि पर्दैन, अरूको स्वीकृति बिना, स्रष्टा सर्जक प्रड्युसरको स्वीकृति बिना त्यो गीत खुल्लेआम बजारमा अरूले प्रयोग गर्न पाउँछ कि पाउँदैन भन्ने विषयका कुराहरू पनि अब चर्चामा आउँछन् यो कारणले गर्दाखेरि। यस कारणले गर्दाखेरि यो प्रतिलिपि अधिकार ऐनलाई चाहिँ अलिकति व्याख्या गर्ने कुराहरू आए, अब अधिकार क्षेत्रका कुराहरू आए, यिनले चाहिँ पक्का पनि नेपाली सङ्गीत क्षेत्रको लागि राम्रो गर्छ। यो एउटा माइलस्टोन गीतमा यो केही न केही कन्ट्रोभर्सी कुराहरू आइरहेका छन्, यसले सबैको अधिकार र हकितलाई चाहिँ सुनिश्चित पनि राख्छ, कसैलाई चाहिँ अपमान गर्दैन। यहाँनिर अन्जु पन्त दिदीले बाहिरबाट स्टाटस लेख्नुभयो, उहाँको चित्त दुखाइ एक हिसाबको छ, होइन? त्यो हिसाबको चित्त दुखाइको मलमपट्टि कहिले कसरी हुन्छ त? त्यसको चित्त दुखाइ सङ्गीतकार महेश खड्काले गल्ती गर्नुभयो भनेर कहिले भन्नुभयो त उहाँले? मेरो दायित्वभित्र पर्ने कुराहरू त रेकर्डिङको कुराहरू, होइन? अब त्यो कुरा चाहिँ अब गीतकार र प्रड्युसरलाई सोध्नुपर्छ तपाईँले, होइन? हामीले सुनेअनुसार बजारमा सुनेअनुसार चाहिँ गायक गायिकाले स्टेजमा बसेर कमाउने, सङ्गीतकारले अथवा लिरिसिस्टले अथवा प्रड्युसरले सर्टेन टाइम मात्रै पैसा कमाउनु पाउने, त्यसपछिको चाहिँ नि खासै पैसा कमाउनु नपाउने। त्यो हिसाबले गर्दाखेरि अब यो चाहिँ कमाइ चाहिँ हामी पनि खानुपर्छ भनेर रिरेकर्डिङ गर्ने चलन सुरु भयो, त्यसै मध्येमा चाहिँ महेश खड्का र विपिन किरणले पनि त्यही गर्यो भनेर पनि भन्नुहुन्छ बजारमा, त्यो साङ्गीतिक यो क्रिटिक्स गर्नेहरूले भनिरहनु भएको छ। त्यो सत्य होइन। अब नयाँ भर्जन निकालेर व्यापार गर्ने केही न केही भ्युअर्सहरू बढ्ला जाला, नयाँ मान्छेहरूले पनि सुन्ला भन्ने त्यो पाटो चाहिँ प्रड्युसरको पाटोमा विपिन किरणको पाटो उहाँको रहला, प्रड्युसरको तर्फबाट रहला। तर मलाई चाहिँ यो कुरालाई ल्याएर फेरि भात खाउँला त्यही गीतले, होइन? त्यही गीतलाई चाहिँ चारवटा बनाएर भात खाउँला भन्ने छैन। जुन इच्छा चाहिँ के भने व्यापारिक प्रयोजन गर्ने कुराहरू चाहिँ विपिन किरणजीको, मैले त प्राप्त गर्ने मात्रै सार्वजनिक प्रयोग बापतको आर्थिक अधिकार रोयल्टी, जुन कृति बापतको कृतिस्वको रोयल्टी चाहिँ मैले प्राप्त गर्ने हो, होइन?
त्यसो हुँदाखेरि त्यसमा गए मैले प्राप्त गर्छु, गएन भने प्राप्त गर्दिनँ, त्यति नै हो। भनेपछि अब यो सिर्जना, किनभने त्यो बेलाको समयमा चाहिँ सर्वाधिक चाहिँ नै हिट भएको गीत र यसको कमाइ कति भयो भन्ने कुराहरू तपाईँले तपाईँहरूले लेखाजोखा गर्न सक्नुभयो कि भएन र पाउनु भएको छ कि छैन यो कुरा चाहिँ? अब छैन, अघि तपाईँले एउटा प्रश्न गरिराख्नु भएको थियो, त्यसमा सिङ्गर्सहरूले चाहिँ ट्र्याक प्रयोग गरेर लाखौँ कमाए अनि हामीले चाहिँ केही पाएनौँ भन्ने खालको प्रश्न गर्नुभएको थियो नि। अब सिङ्गरहरूले बिना स्वीकृति, प्रड्युसरको बिना स्वीकृति उसको सम्पत्तिको दुरुपयोग भएको छ नेपालमा, धेरै भएको छ, सबैले गरेका छन् प्रायः, धेरैले नै। त्यो खालको एग्रिमेन्ट हुनु पर्थ्यो, पर्छ होइन, ऐनले त्यो भन्छ, हामीले व्यावहारिक रूपमा पनि त्यो गर्नुपर्छ। कसैको सम्पत्ति स्वीकृति बिना प्रयोग गर्न पाइन्छ? पाइँदैन होइन, पाइन्छ भने कति पाइन्छ त्यो विषयमा नि अगाडि जानु जरुरी छ होइन। मैले गाएँ भन्दैमा सबै ठाउँमा त्यो ढङ्गले प्रयोग गर्न पाइने कि नपाइने भन्ने डिबेट चलिरहेको छ नि त। यसले चाहिँ के हुन्छ त, निष्कर्ष निकाल्छ र आउने दिनमा सजिलो हुन्छ। यो नबिर्से तिमीलाई नपाए तिमीलाई भन्ने गीतको चाहिँ, गीत गाए बापत चाहिँ अन्जु पन्तले चाहिँ कतिवटा रोयल्टी, कति रोयल्टी तिरेको छ कि तिरेको छैन कि यो अभ्यासै भएको छैन? यो अभ्यास भएको छैन। रोयल्टी तिर्नुपर्ने अन्जु पन्तले गाएर होइन, उनले प्राप्त गरेको रकम मध्येबाट चाहिँ केही रुपियाँ चाहिँ दिएर त्यो त्यसलाई रोयल्टी भनिँदैन, त्यसलाई रिम्युनरेसनबाट काटेर दिने कुरा एउटा होला, दिन आवश्यक छ कि छैन? अब त्यो बाध्यकारी चाहिँ छैन, तर रोयल्टी सङ्कलन समाजमा यसको सुरुवात चाहिँ भएको थियो। सुभाष सरले त एकचोटि त्यो चाहिँ अब त्यो क्लेमै गर्नुभयो होइन, त्यो विषयमा चाहिँ अब कन्फ्लिक्ट पनि हाम्रो प्रमोद खरेल दाईसँग एउटा कन्फ्लिक्ट त्यसैमा पनि छ उहाँको होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ यो अभ्यास चाहिँ गायक गायिकाहरूले गरेको सके छैन र गर्नुपर्छ कि पर्दैन? अनि यो अभ्यास गायक गायिकाहरूले गरेका छन्, थोरै अभ्यास गरेका छन्। हेमन्त शर्माजी चाहिँ प्रस्तुत समाजको अध्यक्ष हुँदाखेरि उहाँले देशभित्र गाएकोमा, भ्यालीभित्र गाउँदाखेरि 500, भ्याली बाहिर गाएको 1000 र देशभन्दा बाहिर गाएर कुनै स्टेजबाट आउँदाखेरि 5000 रुपियाँ चाहिँ स्रष्टाहरूलाई आफूले गाएको ककसका गीतहरू गाएँ भनेर लिस्टिङ गरेर उहाँले चाहिँ त्यसरी बुझाउन थाल्नु भएको थियो। कसरी पारदर्शी हुन्छ दाइ, त्यो त्यो ठाउँमा यो गीत गाए कि गाएन भन्ने कुरा चाहिँ कसरी पारदर्शी हुन्छ? अहिलेको जमानामा सम्पूर्ण भिजुअल हुन्छ, प्रोग्रामको सबै कुराहरू युट्युबमा हेर्न पाइन्छ, सबै कुराहरू हेर्न पाइने हुनाले त्यो पारदर्शी हुन्छ। र अब त्यो भनेको सिङ्गरले पनि क्रिएटरहरूलाई गरेको एउटा सम्मानमा पक्का पनि उहाँले त्यो सम्मान चाहिँ राम्रैसँग गर्नुहुन्छ नि त, झुट बोलेर लेख्नुपर्ने कारण छैन नि त, किनकि उहाँले ती स्रष्टालाई सम्मान गर्नुभयो। अब भनेपछि तपाईँलाई जस्तो कि यो जुन अभ्यास गरिरहनु भएको छ नि त, यो रिरेकर्डिङ अथवा नयाँ भर्सन अथवा नयाँ चलेको गायक गायिकालाई आफ्नो पुरानो सिर्जना दिने, यो आफैमा कतिको राम्रो अभ्यास हो? तपाईँ एज अ सर्जक भएको हिसाबले यसलाई राम्रो मान्नुहुन्छ, यो अभ्यास ठिक गरिरहेको छ नेपाली सङ्गीत क्षेत्रले, सङ्गीत उद्योगले गर्नु काम गरेछ कि छैन? यो राम्रो प्रश्न हो तपाईँको। यो मैले यो प्रसङ्गलाई धेरै साथीहरूको धेरै मिडियामा भनेको छु। लकिली म मुम्बईको माडामा चाहिँ स्वरलता स्टुडियोमा पुग्दाखेरि लता मङ्गेशकर र उषा मङ्गेशकरजीसँग चाहिँ मेरो लामो त्यो दिनको उहाँहरूको टाइम पनि छुट्याएर आउनुभएको रहेछ, उहाँकै स्टुडियो थियो त्यो, अहिले लता दिदी रहनु भएन होइन, उहाँले त मेरो कुनै पनि कृति फेरि दोहोऱ्याएर नगाइयोस् भन्ने नै चाहना स्पष्ट राख्नुभएको थियो। अनि अब म एउटा एज अ क्रिएटर होइन, अब कस्तो हुन्छ भने यहाँ धेरै खालका कुराहरू हुन्छन्, हामीभन्दा सिनियर दायरले पनि यो कुरा चाहिँ तिमीहरूले गल्ती गरिरहेछौ भनेर केही केही कुराहरूलाई भन्नुभएको छ। त्यो के कुराहरू भने, सिङ्गर्सहरूको मात्रै अधिकार कति हुन्छ भन्ने कुरा तिमीहरूले बुझिरहेको छैनौ र तिमीहरू ड्राफ्टिङ गरिरहेछौ, बढी अधिकार दिइरहेछौ भन्ने पनि कुराहरू आएका थिए। अनि विवादमै छ के, हाम्रा सिनियर दायहरू अहिले पनि हुनुहुन्छ, त्यो कुराहरू गर्ने दायहरू हुनुहुन्छ, उहाँहरूसँग पनि बसेर डिस्कसन अब चल्ला होइन। तर के हुन्छ भने, व्यापारिक प्रयोजन अनि अथवा अन्य कुराहरूको लागि विभिन्न भर्जन जेनेरेसन चेन्ज हुँदै जाँदाखेरि बनाउने कुराहरू फरक होला कि, तर म भन्छु एकजनाले गरेको कुरामा अर्काले फेरि मेटाउँदै जाँदाखेरि त सबै मेटिन्छन् नि त।
हामीभन्दा अगाडिको पुस्ता सिनियर गायक गायिकाहरूले गाएको गीतहरू अहिलेका पुस्ताले फेरि गाउँदै जाँदा पहिलाको त नाम त मेटिँदै मेटिँदै जान्छ नि त. सानो एउटा राख दिएर हुन्छ भनेको उसको स्वर त मेटिसक्यो नि त. अब मात्र रह्यो नैतिक अधिकारको कुरा होइन. तर हामीले प्रयास गऱ्यौँ भने धेरै कुराहरू हुन्छन्. तर एक बारको जुनी हो धेरै अरूलाई नचलाउँ आफू नयाँ गरेर जाउँ भन्ने खालको सोच पनि हामी सबैले राख्नुपर्छ. यो जिन्दगीमा हामीले नयाँ काम नयाँ सृजना नयाँ कुराहरू गरेर अगाडि बढ्यो भने अझै राम्रो हुन्छ. एउटा गीतलाई हामीले 10 चोटि त्यसैलाई नचलाउँदा पनि राम्रो हुन्छ. अब चलाएर व्यवसाय हुन्छ लगानी गरेको छ होइन त्यो फेरि उठ्छ होइन भने पनि राम्रो हुन्छ. व्यापार गर्नु त राम्रै कुरा हो होइन. अहिले अब यो 2-3 कुरा गरिरहनु छ. एउटा अर्को पाटोबाटै भनिरहनु छ अर्को पाटोबाट भनिरहनु भएको छ. र सँगसँगै जस्तो नेतृत्व तहमा बस्ने रोयल्टीका कुराहरू गर्ने कपिराइटका कुराहरू गर्ने होइन सर्जकका अधिकारका कुराहरू गर्ने यो अधिकारमा बोझ जो नेतृत्व गरिरहनु भएको छ नि उहाँहरू पनि यो भिजनमा स्पष्ट नभएको कारणले यो विकृति र यो सङ्क्रमणकालीनको समय आएको हो मान्नुहुन्छ तपाईँहरू. तपाईँहरूको नेतृत्वले पनि यसलाई ठिक ढङ्गले चाहिँ यसलाई सल्भ गर्न नसक्दाखेरि एउटा त्यो तपाईँहरूको ड्राफ्ट पनि तयार नभएर नियम पनि नबनेको कारण होइन होइन त्यो छैन. हामी एकदम स्पष्ट छौँ. हामीले पूर्ण रूपमा चाहिँ यो कुरालाई यो 8-9 बिचमा हामीले धेरै माझामाझ गरेका छौँ. र ड्राफ्ट गर्दाखेरि हामीले अहिले राष्ट्रिय सभामा बाट पारित भएर प्रतिनिधि सभामा पुगेको छ. त्यो त्यहाँबाट पारित भएर आएपछि त्यसको हुबहु अक्षरश त्यो कुरा ऐनलाई पालना गर्नुपर्ने कुराहरू छन्. यसमा हामीले सबैका अधिकारहरूलाई सम्मान गर्नुपर्छ. प्रतिलिपि अधिकारमा धेरै कुराहरू चाहिँ अस्पष्ट रहेका छन् होइन. गीत मिल्यो भन्छन् कति मिल्दा गीत मिलेको हुने होइन कति नमिल. अब हामी सुन्दाखेरि एक दुईवटा कुरा उस्तै लाग्ला त्यसपछि फेरि हुँदैन नि होइन. त्यो कति कुराहरू चाहिँ अब संसारमा हामीले त हार्मोनियम गिटार अथवा सुर बनाएको त होइन होइन. त्यस कारण कर्ड्सहरू हामीले बनाएको होइन. हामी ती कर्ड्सहरूलाई प्रयोग पो गरिरहेछौँ त. त्यो सुरमाथि पो हामी सिकिरहेछौँ त होइन. त्यस कारणले यी धेरै अस्पष्टता रहेका कुराहरूमा अलिअलि भए पनि स्पष्टता होस् भनेर हामीले ऐनमा त्यो संशोधन हालेका छौँ. त्यति कच्चा काम हामी यत्रो वर्षको उमेरमा र आएर डिस्कसन गरेर चाहिँ धेरै लामो समय डिस्कसन गरेर गइरहँदाखेरि ऐनलाई चाहिँ अलिकति परिपक्व बनाउनुपर्छ भन्ने हामी लागिरहेको छ. यसो भए दर्शकहरूले चाहिँ कतिपय दर्शकहरूले चाहिँ रचनाको भर्सन युट्युबबाट हटाउनुपर्छ. नेपाली इन्डस्ट्रीकै क्षेत्रका चाहिँ निर्माता योभन्दा अग्रज कलाकारहरूले पनि गायकहरूले पनि उहाँको चाहिँ रचनाको राम्रै गाउने मान्छे हो तर उहाँलाई चाहिँ गलत तरिकाले प्रयोग गरियो र यो गीत चाहिँ हटाउनुपर्छ युट्युबबाट भन्ने खालका आवाजहरू स्वरहरू सुनिन्छ. के त्यसो भए युट्युबबाट अब हट्छ त के हुन्छ यो? त्यो त मलाई थाहा हुन्न नि त. त्यो चाहिँ प्रड्युसरलाई थाहा हुन्छ. उहाँहरूको सम्पत्ति भिजुअल गर्नुभएको छ खर्च गर्नुभएको छ होइन. मैले त भने नि म एक क्रिएटरले प्राप्त गर्ने रोयल्टी हो. त्यो रोयल्टी प्राप्त गर्ने अधिकार म राख्छु. अब उहाँले हटाउने नहटाउने भन्ने कुराहरू जहाँसम्म दर्शक श्रोताहरूले यसो भन्नुभएको छ भन्नुभयो त्यो उहाँहरूको एक किसिमको यो गीतप्रतिको माया प्रेम नै हो. उहाँहरूले के बुझ्नु पऱ्यो भने यदि तपाईँलाई अन्जु पन्तकै गीत स्वरमा चाहिँ भएको गीत सुन्न मन छ भने गजललाई सुन्न मन छ भने छँदैछ त. अन्जु पन्तजीकै भोकलमा भनेर राखिरहेको गीत अलरेडी छ त. त्यही सुन्नुहोस् होइन प्लिज होइन. रचनाका सुन्न मन लाग्ने मान्छेले रचनाका सुन्छन्. कसैको नाम त्यहाँ अन्जु पन्तले गाएको गजलको बाट नाम हटाएको छ र छैन नि. अब अन्जु पन्तजीले गाउनुभयो त्यसपछि त्यसको 3 महिनापछि जगदीश समालले गाउनुभयो. त्यहाँ त फेरि पहिलो आवाज अन्जु पन्तको थियो ओरिजिनल सिङ्गर भनेर राखिएको छैन. त्यसपछि फेरि अर्को गायिकाले गाएपछि मात्रै अनि रचनाले गाएको छ होइन. रचनापछि पनि भोइस अफ किड्सका केही बच्चाहरूले गाइसकेका छन् होइन. त्यसो हुनाले त्यो कुरा चाहिँ मलाई भन्दा पनि प्रड्युसरलाई नै सोध्ने प्रश्न हो भनेर फेरि पनि म तपाईँलाई भन्छु. यो हटाउनुहुन्छ कि हुन्न उहाँले डलरको खेती गर्नलाई यो सब गरेको भनेर चाहिँ आरोप लगाएछ नि त. अब अहिले त डलर त सबैले कमाइरहेछन् नि त होइन. तपाईँको आफ्नो च्यानल छ तपाईँहरूले कमाइराख्नु भएको छ. हाम्रा सिर्जना छन् त्यो लगानी गर्ने मान्छेले त्यसपछि त्यहाँ उसले पनि कमाउन खोज्छ होइन. त्यो त सबैले कमाउन खोज्छ नि त. अहिले हाम्रो व्यापार नै डलरमा भयो नि त. डलरबाट आउनुपर्ने भएको छ नि त. किनभने हाम्रा गीत सङ्गीतहरू हिजो पो नेहरूमा मात्रै हुन्थे होइन. किनकि नेपालभित्र मात्रै सीमित थियो बजार. अनि तर अहिले त इन्टरनेसनल मार्केट युट्युबदेखि लिएर स्पोटिफाईदेखि लिएर सारा पोर्टल्सहरूबाट चाहिँ गीत सङ्गीतहरू जाँदाखेरि पेमेन्ट सिस्टममा हुने त डलरै हो होइन.
त्यसै हुनाले जब त्यहाँबाट आइसकेर यहाँनिर आउँदा चाहिँ नेहरू होला अहिले चाहिँ डलरमै सबै मान्छेहरू आकर्षित भइरहेछन्। यो विवाद यो चर्चा केही समय रहला होइन यो गीत सङ्गीत क्षेत्रमा र फेरि पनि साम्य भएपछि अर्को फेरि यस्तै खालको विवाद नआउँदा भन्न सकिन नि दाइ। होइन विवाद त हरेक क्षेत्रमा छन् नि होइन तर यसले के कुरा चाहिँ आउनु पर्यो भने चुरो कुरा मूल कुरा यस्तो हुनुपर्ने रहेछ भनेर फेरि भोलि तपाईँहरूकै सामुनेमा यी कुराहरू आउनु पर्यो र अरू कसैले सुधारिएर यसो गरौँ भन्ने चाहिँ कहिले आउँछ त आउँछ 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 नि अब ऐनहरू आउँछ होइन त्यसपछि त्यहाँ डिस्कसन होला त्योभन्दा अगाडि नै यही विषयमा पनि अब सबैजना बसेर एक किसिमको डिस्कसन गर्ने कुराहरू आउलान् त्यो त आउँछ नि र तपाईँको महत्त्वपूर्ण समयको लागि विशेष विशेष आभार प्रकट गर्न चाहन्छु त अब यति कुराकानी गरिसकेपछि महेश खड्काको अब अरू यो नबिर्से तिमीलाई नपाए तिमीलाई भन्ने गीतको चर्चा एका ठाउँमा राखेर अरू प्रोजेक्टहरू के चल्दैछ दाइ संक्षिप्तमा? अब मेरो केही चलचित्रमा काम गर्ने कुराहरू भइरहेको छ त्योभन्दा अगाडि चाहिँ मैले रेगुलर रूपमा अब नयाँ गीत सङ्गीतहरू विभिन्न गायक गायिकाहरूसँग नयाँ गीतहरू रेकर्डिङको तयारीमा छु रेकर्डिङ गरिरहेको छु अब म धेरैभन्दा धेरै गीत सङ्गीतहरू नेपाली सङ्गीत क्षेत्रमा श्रोताहरूलाई जसले हामीलाई माया गर्नुभएको छ उहाँहरूको लागि नयाँ नयाँ टेस्टहरू पस्किने प्रयत्न गर्दछु। अहिले भर्खरै एउटा नगेन भन्ने एउटा गीतलाई पनि धेरै माया गर्नुभयो प्रमोद खरेल र रुक्सानाको स्वरमा रहेको गीतलाई पनि धेरै माया गर्नुभयो। मैले पछिल्लो समयमा यो ट्रेन्डिङमा वानमा पर्छ भनेर बनाएको पनि होइन तर धेरै माया गरेर उहाँहरूले पुर्याइदिनु भएको छ। हतियार थन्काएर राख्नु भएको थियो महेश खड्का दाइले धेरै लामो समय र त्यो हतियार चाहिँ अब रेती लाएर फेरि चलाउन थाल्नु भएको छ। खिया केही लागेको थिएन होइन खियामा त अलिकति त्यो कामले अफिसियल कामले तपाईँ स्रष्टाको अधिकार स्रष्टाको अधिकारको लागि मैले विशेष समय दिनुपर्दाखेरि मेरो हार्मोनियम र गिटारहरूमा चाहिँ ध्यान जान्नथ्यो बढीभन्दा बढी भोलि कुन मन्त्रालयमा पुगेर कुन सचिवज्यूसँग कुन मन्त्रीज्यूसँग कसरी अधिकारका कुराहरू गर्नु नेपालको चाहिँ पछिल्लो समयमा हामीलाई भद्रगोल झन् अप्ठ्यारो बनायो सङ्घीय कानुनअनुसारले चल्नुपर्ने हाम्रो प्रतिलिपि अधिकार ऐन थियो सङ्घले हेर्थ्यो त्यसलाई चाहिँ फेरि प्रादेशिक संरचनामा फेरि हाम्रो चाहिँ यातायातकै रोयल्टीको कुरा गर्नुहुने सबै प्रदेशमा पुगेर चाहिँ रोयल्टी उठाउनु पर्ने होइन रेडियो टेलिभिजनकै कुरा हेर्नु छ भने सबै लगेर चाहिँ प्रदेश प्रदेशमा पुर्याइदियो के अरे लाइभ सोमा चाहिँ नि दर्शकको सिट सङ्ख्या अनुसारको रोयल्टी भन्ने कुराहरू पनि थियो अब त्यो सार्वजनिक हलहरूको कुराहरू आउँदाखेरि पनि प्रदेशमा पुर्याइदिएपछि अब प्रदेशमा सातैवटा प्रदेशमा कुद्नु पऱ्यो मेची टु महाकाली कुद्नु पऱ्यो यसले गर्दा हामी अल्मलिम अलिकति हामीलाई टाइम पनि लाग्यो काम गर्नलाई र मैले हाम्रो साधारण सभामा मैले त्यही कुरा भनेर पनि हिँडेको छु म नेपाली सङ्गीत क्षेत्रमा अब म गीत सङ्गीत गर्छु केही वर्ष म अब नेतृत्वमा अहिले रहन सक्दिनँ भनेर तपाईँलाई नेतृत्वबाट पन्छेको मात्रै हो नेतृत्व नगर्ने अहिले अब किन धेरै श्रोता दर्शकहरूले आफन्तहरूले खै त तिम्रो सङ्गीत खै हो हरायौ त तिमी मात्रै भनेको र सबै पत्रकार साथीहरू म जसले मलाई माया गर्नु छ मिडियाका सबै साथीहरूले पनि खोइ त तपाईँको नयाँ सङ्गीतहरू सुन्न पाइँदैन त अचल भन्दाखेरि मनमा कटक्क खान्थ्यो होइन होइन केही समय त सङ्गीत गर्नुपर्छ अब कतिपय कुरा चाहिँ खोज्नु पनि पर्छ र भर्खर तपाईँले युट्युबको ट्रेन्डिङमा गएर हेर्नुहोस् त्यहाँ महेश खड्काको सङ्गीतमा प्रमोद खरेल र रुक्साना लिम्बूको आवाजमा भएको गीत त्यहाँ ट्रेन्डिङ हुने परेको छ। दाईलाई बधाई छ र यसै गरेर नेपाली गीत सङ्गीत क्षेत्रमा उसै गरी गुण लगाइराख्नु होला। हामी दर्शकहरूलाई नबिर्से तिमीलाई नपाए तिमीलाई एउटा मात्रै सिर्जनाको चाहिँ नि बारम्बार चर्चा हुनुभन्दा दाईले त्योभन्दा नै बेटर बेटर दिइराख्नु होला। तपाईँको अमूल्य समयको लागि विशेष विशेष आभार प्रकट गर्न चाहन्छु दाई। अब यहाँलाई पनि धेरै धेरै धन्यवाद सम्पूर्ण दर्शक श्रोताहरूमा पनि मेरो नमस्कार। रुक्साना लिम्बूलाई मैले जम्मा दुईवटा गीत बनाइदिएको थिएँ भाइस अफ किड्सबाट निस्किसकेपछि एउटा नोगेन तपाईँहरूले माया गरेर नै रहनु भएको छ अर्को चाहिँ चाँडै केही दिनभित्रमा रुक्सानालाई मैले बच्चाको एउटा उसले के सोच्छ कस्तो हुन्छ उसलाई भोलिको भविष्य उसले के सोचेको छ भन्ने एउटा ब्यान्ड मेम्बर्सहरूलाई राखेर दुवा भइसकै चाँडा उसका रुक्सानाका साथीहरूलाई राखेर एउटा छुट्टै खालको एउटा गीत बनाएको छु उनको लागि र त्यो पनि हेरिदिनुहोस् सुनिदिनुहोस् माया गरिदिनुहोस्। म अरू सिङ्गर्सहरूसँग त अब म निरन्तर रूपमा काम अगाडि बढाइरहेको छु यहाँहरूको माया सद्भाव शुभेच्छाको खाँचो छ
हामी पहिला पुरानाको सृजना मात्रै अड्किरहने होइन, अब नयाँ नयाँ सृजनाहरूलाई चाहिँ तपाईँहरूसँग पस्किनेछौँ भन्ने म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। र यो नबिर्से तिमीलाई नपाए तिमीलाईको यो पछिल्लो समयको चर्चा र परिचर्चा अनि विवाद भनेको चाहिँ यो कृतिप्रतिको माया नै हो। र तपाईँलाई रचनाको ठिक लाग्छ भने रचनाको सुन्नुहोस्, अन्जु पन्त दिदीको मन लाग्छ तपाईँ अन्जु पन्त दिदीकै आवाजमा सुन्नुहोस् र गीत सङ्गीतलाई नेपाली गीत सङ्गीतलाई चाहिँ माया गर्दै गर्नुहोस्। थ्याङ्क यू सो मच। थ्याङ्क यू। यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मज्जाको टिभी। रमाइलो छ।